त्यो चाहिँ बुझ्नु भएन कि म्यानेजमेन्टको डोमेनमा म्यानेजमेन्टको एरियामा रिसर्च गर्नुलाई म्यानेजमेन्ट रिसर्च भन्छौँ भनेर भन्ने होइन। बरु म्यानेजमेन्ट रिसर्च भनेको के बुझ्नु पर्यो भन्दाखेरि जुन म्यानेजरहरूले गर्छ, प्रोफेसनलहरूले गर्छ, खास गरिकन अर्गनाइजेसनहरूको प्रब्लम सल्भ गर्नको लागि, म्यानेजरियल प्रब्लम सल्भ गर्नको लागि त्यस्तो खालको रिसर्चलाई चाहिँ म्यानेजमेन्ट रिसर्च भनेर भन्छ। त्यसैले गर्दा यसको डेफिनेसन हेरौँ, कुपर एन्ड सेन्डलरको डेफिनेसन। कुपरको बुक एकदम राम्रो बुक छ, मैले भनेको थिएँ तपाईँहरूलाई। बिजनेस रिसर्च अथवा म्यानेजमेन्ट रिसर्च सेम हो। म्यानेजमेन्ट रिसर्च अफ बिजनेस रिसर्च इज अ सिस्टमैटिक इन्क्वायरी, systematic inquiry which objective is to provide information to solve managerial problems. So बुझ्दै हुनुहुन्छ यो डेफिनेसनमा त के बुझ्नु भयो त? The objective of management research is not to create the universally accepted laws, universally accepted principles. The objective of management research is to solve the managerial problems. यसरी चाहिँ बुझ्नु पर्यो। कुपरहरुको डेफिनेसनले पनि त्यो भन्यो है। अब यसमा धेरै कुरा बुझ्नु पर्ने कुरा के पनि छैन। सिस्टमैटिक इन्क्वायरी भनेको के हो हामीले पहिले थाहा छ। खाली यहाँ के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुस् त यसको objective चाहिँ के हो त भन्दाखेरि is to provide information to solve managerial problem. That's it. अब यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यो डेफिनेसनले फन्डामेन्टल रिसर्चलाई इन्क्लुड गर्दैन। त्यसैले गर्दा मैले भनेको थिएँ कि म्यानेजमेन्ट रिसर्च भन्नाले those research which are applied by their nature and which are conducted in order to solve the problems in the organization. हैन, म्यानेजरहरुले फेस गरेको प्रब्लमको सोलुसन निकाल्ने रिसर्चलाई म्यानेजमेन्ट रिसर्च भन्छौँ। यो होइन कि मार्केटिङको एरियामा रिसर्च गर्यो भने म्यानेजमेन्ट अथवा ओबीमा रिसर्च गर्नुभयो भनेदेखि त्यसलाई म्यानेजमेन्ट रिसर्च भन्ने चाहिँ होइन, नझुक्किनु होला। भन्नाले अनिलले चाहिँ नि ओबीमा चाहिँ रिसर्च गर्यो, अब भर्खर अब थेसिस लेख्यो भनेदेखि त्यसलाई म्यानेजमेन्ट रिसर्च हो भनेर भन्न मिलेन के। किनभने त्यो त अनिलले त एकाडेमिकली थेसिस लेखिराखेको छ भनेदेखि उले पार्शियल फुलफिलमेन्ट एमबीएस को पार्शियल फुलफिलमेन्टको लागि चाहिँ लेख्यो, त्यो त फन्डामेन्टल रिसर्च हो। त्यसलाई म्यानेजमेन्ट रिसर्च भनेर चाहिँ भन्न मिलेन, भन्नु हुँदैन। त्यो म्यानेजमेन्ट रिसर्च भनेको म्यानेजरहरूले अप्लाइड कन्डिसनमा गर्ने हैन, रियल टाइम प्रब्लम सल्भ गर्नको लागि गर्ने रिसर्च चाहिँ म्यानेजमेन्ट रिसर्च हो। सो नेक्स्ट डेफिनेसन हेरौँ त एक्चुअली जिकमन, विलियम जिकमनको डेफिनेसन। यो बुक पनि एकदमै मजाको बुक छ। म्यानेजमेन्ट रिसर्च इज द सिस्टमैटिक एन्ड objective process of gathering, recording and analyzing data for aid in making business decision. अब हेर्नुस् यहाँ पनि त्यही त देख्नु भयो। फर भनेपछि के को लागि गर्ने त म्यानेजमेन्ट रिसर्च के को लागि गरिन्छ भन्दाखेरि फर एड इन मेकिङ बिजनेस डिसिजन मेकिङ गर्नको लागि, सहयोग गर्नको लागि हामीले म्यानेजमेन्ट रिसर्च गर्छौं। म्यानेजमेन्ट डिसिजन अथवा बिजनेस डिसिजनलाई सहयोग गर्नको लागि चाहिँ हामीले म्यानेजमेन्ट रिसर्च गर्छौं। त्यही छ हैन। नभए रिसर्चमा त नर्मली डेटा ग्यादरिङ, डेटा रेकर्डिङ, डेटा एनालिसिस हुन्छ नै हैन। इन्फर्मेसन सिस्टमको एउटा पार्ट भनेको रिसर्च सिस्टम पनि हो के। कतिपय इन्फर्मेसनहरु तपाईको इन्टरनल रेकर्ड सिस्टमहरुबाट आउँछ, कतिपय इन्टेलिजेन्स सिस्टमहरुबाट आउँछ, भनेको इन्भाइरोमेन्टल स्क्यानिङबाट चाहिँ इन्फर्मेसनहरु आउँछ। कतिपय इन्फर्मेसनहरु चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि सजिलोसँग डिग आउट गर्ने चाहिँ हामीलाई
सजिलो हुँदैन। त्यसले गर्दाखेरि त्यो डिग आउट गर्न नसक्ने इन्फर्मेसनहरू छ भनेदेखि अब हामीले के गर्छौँ त्यसमा डिपली साइन्टिफिकल्ली इन्भेस्टिगेट गर्नुपर्ने हुन्छ। चाहे त्यो फाइनेन्सियल प्रब्लम होस्, चाहे त्यो ह्युमन रिसोर्स प्रब्लम होस्, चाहे त्यो कुनै पनि प्रब्लम होस्, प्रोडक्सनसित सम्बन्धित प्रब्लम हो, क्वालिटी म्यानेजमेन्टसित प्रब्लम होस्, कुनै पनि यो प्रब्लममा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई कहिलेकाहीँ इन्फर्मेसन पुग्दैन, अपुग हुन्छ। त्यस्तो बेला चाहिँ हामीले रिसर्च गरेर हेर्छौँ। त्यही रिसर्च म्यानेजमेन्ट रिसर्च हो। म्यानेजमेन्ट रिसर्च भनेको फाइनली म त्यही फेरि रिपिट गर्दैछु, म्यानेजमेन्ट रिसर्च भनेको फन्डामेन्टल हुँदैन है। म्यानेजमेन्ट रिसर्च जहिले पनि अप्लाइड रिसर्च हुन्छ र यो हामीले एकाडेमिकली थेसिस रिपोर्टहरू लेख्छौँ, त्यसलाई म्यानेजमेन्ट रिसर्च भन्दैनौँ। म्यानेजरहरूको प्रब्लम सल्भ गर्नुको लागि, बिजनेस प्रब्लम सल्भ गर्नुको लागि अथवा डिसिसन मेकिङ गर्नुको लागि गर्ने अप्लाइड रिसर्चलाई मात्रै म्यानेजमेन्ट रिसर्च भनेर बुझ्नु होला। यो उमा शेखरनको एउटा हेर्नुहोस् त, उमा शेखरनले Shekaran identifies the benefit of research knowledge to managers as follows. त म्यानेजरहरूलाई रिसर्चबाट के फाइदा हुन्छ त भनेर उमा शेखरनले 2000 मा यो बेनिफिटहरू चाहिँ भन्नु भएको छ। त म्यानेजरहरूले रिसर्च लाई युज गरेर के गर्छन् भन्दा दे ट्राई टु आइडेन्टिफाई एन्ड सल्भ स्मल प्रब्लम्स इन द वर्क प्लेस हैन। कतिपय इनइफिसियन्सीजहरू हुन सक्छ ह्युमन रिसोर्सेसमा, त्यसै गरी आएर तपाईको नम्बर अफ डिफेक्सनहरू एकदमै हाई हुन सक्छ हैन। त्यसै गरी आएर इम्प्लोइ टर्नओभर अनि इम्प्लोइजहरुको बिचमा कन्फ्लिक्टहरू हुन सक्छ अनि तपाईको वेस्टेजहरु चाहिँ धेरै भएको हुन सक्छ। दिज आर सम प्रब्लम्स that the organization may be facing. So by using the research knowledge, managers can identify what the real problem is and tries to solve it हैन। यो सानो प्रब्लमहरु चाहिँ हो। अर्को चाहिँ नि सेकेन्ड, know how to discriminate good from bad research हैन। अब म्यानेजरहरुलाई तपाई जस्तै तपाईहरुले किन रिसर्च गर्ने त भन्दाखेरि पहिलो कुरा त के भयो भन्दा भोलि गर्दा तपाईहरु म्यानेजर हुनु भयो भनेदेखि सानो प्रब्लमहरु सल्भ गर्नको लागि पनि रिसर्च चाहिँदो रहेछ। दोस्रो कुरा चाहिँ भोलि तपाई म्यानेजर भएर जानु भयो भनेदेखि तपाईको फर्ममा अलिकति ठुलो फर्म भयो त्यहाँ रिसर्च गर्न पर्ला। अनि कुन राम्रो कुन नराम्रो रिसर्च हो भन्ने कुरा तपाईले रिसर्च नगर्नु होला, तपाईलाई सीईओ नै हुनु भयो, तपाई एन्टरप्रेन्योर हुनु भयो, तर तपाईले रिसर्च नगर्नु होला, अरूलाई रिसर्च गराउनु होला, तर कसले राम्रोसित गरे कसले राम्रोसित गरेन रिसर्च, त्यो इमानदारपूर्वक काम गरेछ भन्ने कुरा, रिसर्च गरेछ भन्ने कुरा त तपाई एज अ एन्टरप्रेन्योर एज अ सीईओ तपाईले छुटाउन सक्नु पर्यो नि हैन। त्यसले गर्दाखेरि चाहिँ नि राम्रो रिसर्च कस्तो हुन्छ नराम्रो रिसर्च कस्तो हुन्छ त्यो कुरा चाहिँ तपाई एज अ सीईओ पनि छुटाउन सक्नुपर्छ। र थर्ड, appreciate and constantly remember the multiple influences of factors। भनेको बिजनेस डिसिजन मेकिङमा नर्मली के हुन्छ भन्दाखेरि देयर आर numbers of variables that are responsible for creating certain situation, certain condition. This reality can be understood by the help of research हैन। रिसर्चमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि नर्मली try to control the influences, we try to control the influences of the extraneous variables or exogenous variables हैन। एक्सट्रानियस र एक्सोजेनस भेरिएबलहरुको इन्फ्लुएन्सलाई चाहिँ कन्ट्रोल गर्ने कोसिस गर्छौं, which means that we have realized the influences of extraneous and exogenous variables in our condition हैन। सर्टेन कन्डिसन क्रिएट हुनमा अरु भेरिएबलको भूमिका चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले रियलाइज गर्छौं रिसर्चबाट। So the research knowledge, the knowledge that comes from research helps to
understand the influences of multiple factors मोडल तर हाम्रो त रियालिटीमा त के हुन्छ भन्दाखेरि देयर आर सो मेनी यक्स हैन x1 x2 x3 एन्ड xn सम्म चाहिँ मल्टिपल फोर्सेसहरु चाहिँ हुन्छ हैन y लाई डिटरमाइन गर्ने फोर्सेस त त्यसैले गर्दा इफ सेल्स इज डिक्रिजिङ देन हामीले एउटा मात्रै फ्याक्टरले सेल्स घटेको भन्ने कुरा चाहिँ भन्न मिल्दैन देयर आर सो मेनी factors that are primarily responsible for the creating situation of decrease in sales हैन यो हाम्रो अब सेल्स हुन सक्छ अथवा एम्प्लोइ टर्नओभर हुन सक्छ एम्प्लोइ डिसस्याटिस्फ्याक्सन कस्टमर कम्प्लेनहरु हुन सक्छन् यस्तो खालको सिचुएसनहरु क्रिएट हुनुमा चाहिँ नि मल्टिपल फ्याक्टरहरुको रोल हुन्छ भन्ने कुरा हामीले मज्जाले मोडलिङ गरेर चाहिँ हेर्न सक्छौं त्यसैले गर्दाखेरि यो एउटा भयो मल्टिपल इन्फ्लुएन्सेसहरु चाहिँ हुन्छन् है भन्ने कुराको रियलाइजेसन चाहिँ रिसर्चले गर्न सक्छ रिसर्च नलेजबाट आउन सक्छ नम्बर 4 टेक क्याल्कुलेटेड रिस्क एन्ड डिसिजन मेकिङ त हामीले तीनटा सिचुएसनमा गर्छौं एउटा चाहिँ तपाईको नो रिस्कको सिचुएसनमा नो रिस्कको सिचुएसनमा डिसिजन मेकिङ गर्नु भनेको भाग्यमानी थाल्नुस् त्यस्तो एकदम रेयरली हुन्छ हैन अर्को चाहिँ तपाईको अनसर्टेनिटीको सिचुएसनमा र अर्को रिस्कको सिचुएसनमा त धेरै जस्तो बिजनेस डिसिजनहरु चाहिँ नि अनसर्टेनिटीमा पनि हुँदैन अनसर्टेनिटी भनेको पनि कमै हुन्छ अनि नो रिस्कको सिचुएसन पनि कमै हुन्छ तर डिसिजन मेकिङ धेरै जस्तो म्यानेजरहरुले चाहिँ अथवा एन्टरप्रेन्योरहरुले चाहिँ बिजनेस डिसिजन मेकिङ चाहिँ नि कस्तो सिचुएसनमा गर्छ भन्दा रिस्कको सिचुएसनमा गर्छ तीनटा सिचुएसन हुन्छ हैन डिसिजन मेकिङ गर्ने एउटा नो रिस्क अर्को रिस्क अर्को अनसर्टेनिटीको सिचुएसन त अनसर्टेनिटी र अनि नो रिस्कको सिचुएसन कमै हुन्छ धेरै जस्तो डिसिजन मेकिङ हामीले चाहिँ रिस्कको सिचुएसनमा गर्नुपर्छ रिस्क क्यान बी क्याल्कुलेटेड बाइ द वे हैन हामीले प्रोबेबिलिटी जुन पढ्नु भएको छ तपाईहरुले फर्स्ट सेमेस्टरमा त प्रोबेबिलिटी भ्यालुहरुलाई युज गरेर हामीले रिस्कलाई क्याल्कुलेट गर्छौं यो क्याल्कुलेटेड रिस्कहरु चाहिँ नि लिने किनभने हामीले यति सर्टेन रिस्क लियो भने त्यसको यति रिटर्न पनि हुन्छ रिस्क सँगसँगै रिटर्न पनि हुन्छ भनेर हामीले एस्टिमेट गर्न सक्छौं त्यसैले गर्दाखेरि चाहिँ नि एउटा एज अ म्यानेजर हामीले के गर्नुपर्छ भन्दाखेरि एस्टिमेट गरेर रिस्क एस्टिमेट गरेर रिस्क क्याल्कुलेट गरेर त्यति रिस्क चाहिँ बेयर गर्नु चाहिँ पर्छ हैन त त्यसैले गर्दाखेरि चाहिँ नि त्यसको लागि पनि रिसर्चको नलेज भयो भने राम्रो तपाईहरुले जुन पोर्टफोलियो थ्योरी फाइनान्समा खास गरिकन इन्भेस्टमेन्टमा चाहिँ रिस्क एन्ड रिटर्नमा तपाईहरुले रिस्कको कुरा चाहिँ गर्नुहुन्छ हैन रिस्क एन्ड रिटर्न भन्ने युनिटमा तपाईहरुले त्यहाँ रिस्क क्याल्कुलेसन गर्ने पोर्टफोलियोको रिस्क इन्डिभिजुअल एसेटको रिस्कहरु क्याल्कुलेट गर्नुहुन्छ त्यहाँ मात्रै होइन हेर्नुस् रिस्क त जहाँ पनि हुन्छ खाली रिस्कमा इन्भेस्टमेन्टमा मात्र रिस्क हुँदैन रिस्क त तपाईको हरेक डिसिजन मेकिङमा रिस्क हुन्छ डिसिजन मेकिङ भनेकै यु आर चुजिङ a single alternative from among the available alternatives. There are so many alternatives in front of you and you are choosing a single alternative. In that situation, you should always face certain risks of losing the opportunity. त्यसैले गर्दाखेरि चाहिँ नि रिस्कको सिचुएसनमा हामीले डिसिजन मेकिङ गर्दाखेरि it is better if you know if you have the idea of the management research. Okay, number 5 prevent possible vested interest from operating in a situation. कतिपय म्यानेजरहरुको भाइस प्रेसिडेन्टहरु अथवा सबअर्डिनेटहरु हुन सक्छन् अथवा कतिपय टप लेभलका एक्जिक्युटिभहरु पनि हुन सक्छ तिनीहरुको डिसिजन मेकिङमा कहिलेकाहीँ vested इन्ट्रेस्टहरु चाहिँ हुन्छ अब हाम्रो नेपाल सरकारको भनौं डिसिजन मेकिङहरुमा कति vested इन्ट्रेस्टहरु चाहिँ हुन्छ हेर्नुस् अब हामीले त्यति सतहमा चाहिँ बोल्नु हुँदैन जसरी सोशल मिडियामा चाहिँ आउँछ अब सम्धिलाई पद दियो
अथवा चाहिँ तपाईको 72 करोड रुपैयाँ तपाईको सर्प पाल्नको लागि सरकारले दियो। यो यसको पछाडि केही न केही सडन रियालिटिजहरु होला। अब त्यो रियालिटिजहरु सही पनि हुन सक्छ, गलत पनि हुन सक्छ कि त्यो 72 करोड रुपैयाँ दिनु भनेको चाहिँ नि अब महावीर पुनको नेशनल इनोभेसन सेन्टरलाई नदिने हैन, तर सर्प पालन गर्नको लागि चाहिँ नि 72 करोड रुपैयाँ सरकारले दियो। अब यस्तो बेला चाहिँ तपाईको यो सरकारले ठिक गरेको हो कि अथवा त्यहाँ भेस्टेड इन्ट्रेस्टहरु चाहिँ छ कि गभर्नमेन्टको आफ्नो नजिकको मान्छेहरुलाई बजेट पारेको हो कि भन्ने खालको कुराहरुको इन्भेस्टिगेसन सही तरिकाले गरेर मात्रै बोल्नु पर्छ। नत्र सोशल मिडियामा त जे पनि हुन सक्छ हैन। त्यसैले गर्दा कसैले यो चाहिँ नि नातावाद हो अथवा पार्टीहरु हो अथवा जातिवाद हो भनेर कसैले भन्यो भने पनि त्यसैको पछाडि लाग्नु भन्दा पनि you should conduct your own investigation for certain period हैन। एटलिस्ट त्यहाँ गएर सिचुएसनहरु गएर इन्टरभ्यु लिने, सर्वे गर्ने, नगरे पनि लिटरेचर अलि धेरै पढ्ने हैन। भनेको मतलब न्यूजहरु अलि धेरै त्यो फेभरमा आएको न्यूजहरु हुन सक्छ अथवा त्यसको अगेन्स्टमा आएको न्यूजहरु हुन्छ। मल्टिपल न्यूजहरु, मल्टिपल इन्फर्मेसनहरु कलेक्ट गर्ने कोसिस गर्नुस् एटलिस्ट। अनि एउटा चाहिँ नि त्यो एउटा इन्फर्मेसन देख्दा बित्तिकै त्यसैमा गरेर उफ्रिनु चाहिँ जरुरी छैन भनेर मैले भन्न खोजेको के त भन्दाखेरि सिचुएसनहरुलाई चाहिँ राम्रोसँग बुझ्ने, कसैको भेस्टेड इन्ट्रेस्टहरु पनि हुन सक्छ। अर्गनाइजेसनल सेटिङमा हुन्छ त्यस्तो, चाहे इम्प्लोइ रिक्रुटमेन्टमा होस्, चाहे तपाईको प्रमोसनमा होस्। हेर्नुस् त आर्मी पुलिसतिर चाहिँ प्रमोसनमा कत्रो पोलिटिक्स हुन्छ, कत्रो को चाहिँ नेता छ त हैन, गृह मन्त्री, रक्षा मन्त्री को छ त भन्ने कुराले तपाईको आइजिपी को हुन्छ भन्ने कुरालाई निर्धारण गर्छ। त्यसैले गर्दाखेरि इट्स अ म्याटर अफ लक कहिलेकाहीँ हैन। त्यसैले गर्दा यो पनि म्यानेजरल डिसिजन मेकिङ हो नि। हु इज गोइङ टु सक्सिड, हु इज गोइङ टु लिड द अर्गनाइजेसन, इट डिपेन्ड्स अपन certain vested interests also. Anyway, these are the realities. यो त हाम्रो रियालिटिजहरु संसारभरको रियालिटिज हो. This is not prevailing only in Nepal but all over the world. यो संसारभर हो। तपाईको बिल गेट्सले आफ्नो डेफिनेटली बिल गेट्सले चाहिँ नि तपाईको आफ्नो छोरीलाई सक्सेसन नगरेर तपाई हामीलाई सक्सेसन गर्नेवाला छैन हैन। त्यसैले गर्दाखेरि यो चाहिँ नि हो। खाली के हो भन्दाखेरि उनीहरुले थोरै कम गर्छन् भेस्टेड इन्ट्रेस्टलाई, हामीले चाहिँ नि अलि बढी नै गर्छौं, त्यही नै हो। उनीहरुले क्यापेबिलिटिजलाई पनि हेर्छ, हाम्रो क्यापेबिलिटिजलाई हेरिन्न। र रिलेट टु हायर रिसर्चर एन्ड कन्सल्टेन्ट मोर इफेक्टिभली भनेपछि खास गरिकन यो भनेको के हो भन्दाखेरि अब हामीलाई चाहिँ म्यानेजमेन्ट नलेज छ भने एज अ म्यानेजर हामीलाई म्यानेजमेन्ट रिसर्चको नलेज छ भनेदेखि हामीले के गर्न सक्छौं भन्दाखेरि जुन फ्रीलान्सरहरु अथवा बिजनेस कन्सल्टेन्टहरु चाहिँ जुन रिसर्च गर्नको लागि, अप्लाइड रिसर्च गर्नको लागि चाहिँ नर्मली इन हाउस फेसिलिटी छैन भने, भनेको इन हाउस फेसिलिटी भनेको अर्गनाइजेसन डिपार्टमेन्ट छैन भन्दै त्यति बेला चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि रिसर्च गर्नको लागि बाहिरदेखि मान्छेहरु अथवा रिसर्चरहरु हायर गर्छौं। त्यसरी बाहिरदेखि मान्छेहरु चाहिँ हायर गर्दा त्यो चाहिँ तपाईको चाहिँ रिसर्च फर्म होस् चाहे फ्रीलान्सरहरु चाहिँ हुन् हैन, कन्सल्टेन्टहरु चाहिँ हुन्। त तिनीहरुलाई हायर हामीले गर्छौं भनेदेखि त्यो हायर गरेको मान्छेलाई सबभन्दा पहिला त हामीले के गर्नुपर्छ भन्दा प्रब्लम एक्सप्लेन गर्नुपर्छ। As a manager, you should explain the problem you are facing in your organization, because until and unless the researchers don't know your problem, how can they give you solution? You should be able to explain the research problem to the researcher so that the researchers will come up with certain solution which works हैन। खास गरिकन
काम लाग्दो एउटा सोलुसन निकाल्नको लागि रिसर्चरहरूलाई के चाहिन्छ भन्दा तपाईले प्रब्लम बताइदिनु पर्छ रिसर्च प्रब्लम डिफाइन गरिदिनु पर्छ एज अ म्यानेजर तपाईले हैन तपाई बिरामी भएर जानुभयो भने डाक्टरकोमा जानुस् अनि तपाई चुप्प लागेर बस्नुस् केही पनि के भयो भन्दाखेरि चुप्प लागेर बस्नुस् सिम्पटम्सहरु डाक्टर ट्राइज टु understand the symptoms तपाईको प्रब्लम के हो whether you are facing acute pain in your stomach or certain you are feeling dizziness हैन कहिले काहीँ के हुन्छ dizziness हुन सक्छ अथवा के हो त तपाईको प्रब्लम they try to understand the problem you are facing त्यसैले गर्दा as a patient you are explaining what is happening in your body or in your mind भनेपछि म्यानेजरले पनि के गर्नुपर्छ भने what is happening in your organization or managerial decision making as a manager you should explain to your consultant or to your researcher so if you have idea about the management research if you have idea about the research then you can explain it more in a more better way हैन अब धेरै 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 राम्रो तरिकाले भन्न सक्नुहुन्छ किन भन्दाखेरि रिसर्चको आइडिया नै नभएको मान्छेलाई रिसर्चको प्रब्लम नै के हो भन्ने कुरा छुटाउन पनि आउँदैन के यो सिम्पटम हो यो चाहिँ नि कजेसन फ्याक्टर हो हैन कज एन्ड इफेक्ट रिलेसनशिप नै नबुझेको मान्छेले चाहिँ नि रिसर्च प्रब्लम एक्सप्लेन गर्न चाहिँ मुस्किलै पर्छ नर्मली त्यही भएर चाहिँ नि अलिकता भनौँ अनएजुकेटेड मान्छेहरूले अस्पताल जाम भन्दाखेरि पनि अब पेसेन्टको रूपमा बिरामी भयो भने पनि अलि बुझेको मान्छेलाई अस्पताल लिएर जाने भन्छन् नि वाइ बिकज दे क्यान कम्युनिकेट दे क्यान रिलेट द पेसेन्ट्स प्रब्लम विथ द डक्टर हैन अब त्यो भयो भने डक्टरले पनि राम्रोसँग ट्रिटमेन्ट गर्न सक्छ हेर्नुस् अब आफ्नो प्रब्लम नै राम्रोसँग बताउन नसक्ने पेसेन्टलाई कसरी ट्रिटमेन्ट गर्न सक्छ डक्टरले पनि हैन सो दिज आर सम बेनिफिट्स उमा साकारानको अनुसार यो बेनिफिटहरु चाहिँ हो अब म्यानेजमेन्ट रिसर्च नर्मली 4 किसिमको हुन्छ म्यानेजमेन्ट रिसर्च हेर्नुस् म्यानेजमेन्ट रिसर्च 4 किसिमको चाहिँ हुन्छ एउटालाई हामीले पोलिसी रिसर्च भन्छौं अर्कोलाई म्यानेजरियल रिसर्च भन्छौं अर्कोलाई चाहिँ एक्सन रिसर्च भन्छौं र अर्कोलाई चाहिँ हाम्रो इभ्यालुएसन रिसर्च भनेर भन्छौं ठीक छ राख्नु भएको छ होला म्यानेजमेन्ट रिसर्च 4 किसिमको हुन्छ एउटा पोलिसी रिसर्च अर्को म्यानेजरियल रिसर्च अर्को एक्सन रिसर्च र अर्को इभ्यालुएसन रिसर्च अब यो हाम्रो टाइम चाहिँ 4 मिनेट छ ध्यान दिनु होला त पोलिसी रिसर्च यिनको नामबाटै हामीले बुझ्न सक्छौं हेर्नुस् अब पोलिसी रिसर्च भन्दाबित्तिकै यो टप लेभलको म्यानेजरियल डिसिजन मेकिङ गर्दाखेरि अथवा स्ट्र्याटेजिक डिसिजन मेकिङ गर्दा स्ट्र्याटेजिक प्लानहरु बनाउँदा पोलिसिजहरु फर्मुलेट गर्दाखेरि चाहिँ गर्ने रिसर्चलाई चाहिँ नि पोलिसी रिसर्च भन्छौं त्यसैले गर्दाखेरि नर्मली पोलिसी रिसर्च गर्ने बेला क्वान्टिटेटिभ एप्रोचहरु युज गरिदैन ध्यान दिनु होला पोलिसी रिसर्चहरु नर्मली क्वालिटेटिभ एप्रोचबाट नै गर्ने गरिन्छ पोलिसी रिसर्चहरु नर्मली तपाईको के हुन्छ भन्दाखेरि टप लेभल म्यानेजरहरुले गर्ने डिसिजन मेकिङ बडी क्वालिटेटिभ नेचरको हुन्छ किनभने दे हैव टु कन्सिडर so many aspects that hundreds of aspects they must be sometimes emotional they must be sometimes humanitarian they should think from the political perspective they should think from the social perspective therefore you should not be quantitative in that situation so if you take the strategic decision on the basis of quantitative data then it becomes technical it becomes a little bit unappreciated decision making कस्तो भन्दाखेरि तपाईले अलिकता
एज अ म्यानेजर तपाईँ नाफा र नोक्सानकै कुरा गर्ने हो भने तपाईँले कसरी फिलान्थ्रोपिक एक्टिभिटी गर्ने र हेर्नुहोस् अर्गनाइजेसन्स आर इन्भेस्टिङ lot of money in philanthropic activities. Is it possible through the technical analysis of profit and loss? हैन त्यसैले गर्दाखेरि if you become calculative in that situation, if you use the quantitative technique while formulating the policy, while taking the long-term decision making, then in that situation your decision making cannot be appreciated by the society. So while making policies or while making strategic decision, you must be socially responsible, you must be politically responsible, you must be economically responsible, you must be environmentally responsible. हैन तपाई के हुनु पर्यो भन्दाखेरि सबैको एक्सपेक्टेसनहरु मिट गर्नुपर्छ, सबैको एक्सपेक्टेसन मिट गर्नुपर्छ। त्यसैले गर्दाखेरि you should meet the expectation of society, the customer, the employees, as well as all the stakeholders, सबै स्टेकहोल्डरहरुको एक्सपेक्टेसन मिट गर्नुपर्छ तपाईले। त्यसैले गर्दा त्यस्तो बेला तपाई क्याल्कुलेसन गरेर नाफा नोक्सान यो गरेर बेकार छ के त्यो कामै छैन त्यो। किन भन्दाखेरि तपाईले त्यो नाफा नोक्सानको हिसाब गर्नुभयो भने त्यसरी त कहिले पनि तपाईको त्यो फिलान्थ्रोपिक कहिले पनि हुनुहुन्न हैन। त्यसैले गर्दाखेरि यो स्ट्र्याटेजिक डिसिजन मेकिङ गर्दाखेरि चाहिँ पोलिसी रिसर्च गर्ने गरिन्छ हैन। यो पोलिसी भन्ने बित्तिकै स्ट्र्याटेजी भनेर सम्झिनुहोस् हैन। पहिला पहिला पोलिसी भन्ने गरिन्थ्यो स्ट्र्याटेजीलाई। अब आजकल पोलिसी भन्ने शब्द बिस्तारै रिप्लेस हुँदै गएर स्ट्र्याटेजी भन्ने शब्दले डोमिनेट गरिरहेछ। अब यो पपुलर भइरहेछ। देख्नु भएको छ नि त तपाईहरुले यो हामीले बिजनेस इन्भाइरोमेन्टमा पनि पोलिसी र स्ट्र्याटेजीको कुरा चाहिँ गरेका थियौं। आएको थियो नि हाम्रो नेशनल डेभलपमेन्ट प्लानमा पनि 4th प्लान 5th प्लानसम्म गभर्नमेन्टले पोलिसी बनाउँथ्यो। पछि चाहिँ अहिले चाहिँ 11 12 13 प्लानबाट चाहिँ स्ट्र्याटेजी बनाउन थाल्यो हैन। गभर्नमेन्टले स्ट्र्याटेजी बनाउन थाल्यो भन्नुको मतलब त यो उयो हो। तर के बुझ्नु पर्यो भन्दा टप लेभल डिसिजन मेकिङ गर्ने बेला सिचुएसन बुझ्न पर्यो भने, स्ट्र्याटेजिक चोइस गर्न पर्यो भने हैन, स्ट्र्याटेजिक प्लानहरु अथवा पोलिसीजहरु बनाउन पर्यो भने यति बेला चाहिँ नि जुन रिसर्च गर्छौं त्यसलाई पोलिसी रिसर्च भनेर भन्छौं। ठीक छ? ओके, यो हाम्रो टाइम अर्को खालको रिसर्च हुन्छ म्यानेजरियल रिसर्च। म्यानेजरियल रिसर्च भनेको अर्गनाइजेसनले सर्टेन प्रब्लम सल्भ गरे प्रब्लम फेस गरिरहेछ, स्पेसिफिक प्रब्लम जुन अपरेसनसित सम्बन्धित प्रब्लम फेस गरिरहेछ, त्यो प्रब्लमको सोलुसन निकाल्नको लागि गर्ने रिसर्चलाई म्यानेजरियल रिसर्च भनेर चाहिँ भन्छौं है। म्यानेजमेन्ट रिसर्च भित्र म्यानेजरियल रिसर्च हुन्छ है। डे टु डे एक्टिभिटिजमा म्यानेजरले वाट एभर एउटा भनाइ छ नि, वाट एभर म्यानेजर डज ही डज थ्रु डिसिजन मेकिङ हैन। भनेको मतलब ही हैज टु टेक द डिसिजन इन द रुटिन बेसिस हैन। रुटिनली तपाईको आज पनि भोलि पनि पर्सि पनि ही शुड मेक डिसिजन। डिसिजन कहिले काहीँ सानो सानो कुराको डिसिजन होला, कहिले ठुलो कुराको डिसिजन होला। तर स्पेसिफिक प्रब्लमहरुको सोलुसनहरु निकाल्न पर्यो भनेदेखि म्यानेजरियल डिसिजन मेकिङहरु चाहिँ नि गर्ने गर्छ अथवा म्यानेजरले डिसिजन गर्नुपर्छ। त्यो डिसिजन मेकिङ गर्दाखेरि चाहिँ नि गर्ने रिसर्चहरु चाहिँ नि म्यानेजरियल रिसर्चहरु हुन सक्छ। जस्तै हुन सक्छ हाम्रो इम्प्लोइजहरुको टर्नओभर हाई भयो अर्गनाइजेसनमा। That is a kind of problem the manager can face. इम्प्लोइजहरुलाई राम्रै पे गरेको छ, इम्प्लोइजहरुलाई राम्रै बेनिफिट दिएको छ हैन, तर इम्प्लोइजहरुलाई रिटेन गर्न सकेको छैन। सो वेयर इज द प्रब्लम हैन। राम्रो पे राम्रो बेनिफिट दिएपछि त कम से कम इम्प्लोइजहरु रिटेन हुनुपर्ने। प्रब्लम मे एक्जिस्ट एनीवेयर हैन, जहाँ पनि हुन सक्छ। प्रब्लम जब डिजाइनमा हुन सक्छ हैन। तपाईको प्रब्लमहरु
इन्डस्ट्रियल मतलब सुपरभाइजर इम्प्लोइ रिलेसनसिपमा हुन सक्छ, वर्किङ कन्डिसनहरू अरू विभिन्न कुराहरूमा हुन सक्छ प्रब्लम। त्यसैले गर्दा इट इज नट द ओन्ली फ्याक्टर। रेम्युनरेसन or benefits are not the only factor that determine the employee stability. Employee stability अथवा employee turnover लाई determine गर्ने त्यो चिज मात्र होइन। There are multiple situations. So managerial research भनेको त्यसैले गर्दा म्यानेजरहरूले जुन डे टु डे एक्टिभिटिजहरूमा प्रब्लम फेस गर्छ त्यो प्रब्लमहरूको सोल्युसन निकाल्नको लागि गर्ने रिसर्च म्यानेजरियल रिसर्च हो। ल्याउनुस् पोलिसी रिसर्च त्यसैले गर्दा टप लेभल डिसिसन गर्दाखेरि गर्ने रिसर्च। म्यानेजरियल रिसर्च भनेको डे टु डे भनेको टप होइन कि डे टु डे एक्टिभिटिजहरूमा होइन, अथवा अपरेसनल भनौँ। पोलिसी रिसर्च भनेको टप लेभल डिसिसन मेकिङ गर्दा, म्यानेजरियल रिसर्च भनेको अपरेसनल डिसिसन मेकिङ गर्दा गर्ने रिसर्चलाई चाहिँ म्यानेजरियल रिसर्च भनेर बुझ्नु पर्यो। अर्को चाहिँ एक्सन रिसर्चहरू चाहिँ हुन्छ। एक्सन रिसर्चहरू चाहिँ कुनै पर्टिकुलर प्रोजेक्टहरूमा प्रोजेक्टहरू इनिसिएट गर्नु पर्यो भने, प्रोजेक्टसित सम्बन्धित डिसिसन मेकिङ गर्नु पर्यो भनेदेखि त्यो एक्सन रिसर्चहरू चाहिँ हामीले त्यसमा गर्छौँ होइन। र प्रोजेक्ट भन्नाले जुन प्रोजेक्टहरूको इभ्यालुएसन गर्ने थुप्रै मतलब प्रोसेस हुन्छ, यसको प्रोसिजर हुन्छ प्रोजेक्टको इभ्यालुएसन गर्ने। त्यसमध्ये एउटा चाहिँ के पनि हो भन्दा तपाईँहरूको जुन फाइनेन्समा क्यापिटल बजेटिङ भनेर पढ्नुहुन्छ, द्याट इज अ भेरी भेरी common and small tool which can give you the information about which project is viable and which project is not viable होइन। तर that is only from the financial perspective. As a manager तपाईँ financial perspectiveबाट त्यो डिसिसन मेकिङ गरेर हुँदैन। तपाईँले त्यहाँ स्ट्राटेजिक बेनिफिटहरू पनि छ कि कहिलेकाहीँ स्ट्राटेजिक फिट भएर चाहिँ इकोनोमिज अफ स्कोपको बेनिफिटहरू हुन सक्छ, अथवा पोलिटिकल्ली तपाईँलाई त्योबाट त्यो प्रोजेक्टबाट एडभान्टेजहरू हुन सक्छ पोलिटिकल्ली, अथवा तपाईँले यो प्रोजेक्ट अहिलेलाई लसमा गएर गर्नुभयो भने पनि पछि ठुलो प्रोजेक्ट तपाईँको हातमा पर्छ कि। दिज आर सम बिहेभियरल कन्सिडरेसन्स यु सुड कन्सिडर। यो बिहेभियरल कुराहरू चाहिँ ख्याल राखेर प्रोजेक्टहरूलाई इभ्यालुएसन गर्नुपर्छ। त्यो फाइनेन्समा जुन क्यापिटल बजेटिङ गर्नुहुन्छ त्यो एउटा तरिका हो, तर द्याट इज नट द कम्प्लिट टुल विच क्यान on the basis of which we can make decision making about the action. त्यसैले गर्दाखेरि जस्तै कि तपाईको यहाँ चाहिँ तपाईको कुनै पनि प्रोजेक्टको इभ्यालुएसन गर्दा तपाईको त्यति मात्रै फाइनान्शियली भाइएबल छ कि छैन भन्ने कुरा मात्रै हेरेर त पुग्दैन। अब किन भन्दाखेरि त्यहाँ हामीले फिजिबिलिटी हेर्नुपर्छ, टेक्निकली फिजिबल छ कि छैन। त्यसपछि आएर प्रोजेक्टको सस्टेनेबिलिटीहरू चाहिँ हामीले हेर्नुपर्छ हैन। त्यसपछि आएर तपाईको अनि बल्ल त्यहाँ तपाईको एक्सेप्टेबिलिटीको एउटा टुल चाहिँ बल्ल क्यापिटल बजेटिङ हो। अनि कस्ट बेनिफिट एनालिसिसहरु चाहिँ हामीले गर्नुपर्छ, सोशल कस्ट बेनिफिट एनालिसिसहरु गर्नुपर्छ कि। त भनेपछि यो के हो भन्दाखेरि एक्सन रिसर्च जुन छ, एक्सन रिसर्चमा हाम्रो हामीले केही सडन प्रोजेक्टहरु इनिसिएट गर्न गइरहेका छौं, त्यसलाई एक्सन भन्छौं। कुनै सडन प्रोजेक्टहरु इनिसिएट गर्न खोजिरहेका छौं, त्यसलाई हामीले प्रोजेक्ट भन्छौं। अनि त्यो प्रोजेक्टबाट अथवा त्यो एक्सनबाट हामीले नलेज पनि गेन गर्छौं। त्यो जुन तरिका छ त्यसलाई एक्सन रिसर्च भन्छौं। तर एक्सन रिसर्च म्यानेजमेन्टमा कमै हुन्छ। टाइप्स अफ म्यानेजमेन्ट रिसर्च भनेर हामीले भनेका छौं
एक्सन रिसर्च म्यानेजमेन्टमा भन्दा बढी अरू प्योर अरू सोसल साइन्समा चाहिँ एकदम बढी हुन्छ एक्सन रिसर्चहरू। अब गभर्मेन्टको लेभलमा पनि एक्सन रिसर्चहरू बढी हुन्छ गभर्मेन्टको लेभलमा। म्यानेजमेन्टको हामीले त के छ भन्दाखेरि हामी त प्योर एउटा सिङ्गल पर्टिकुलर अर्गनाइजेसनको बारेमा एज अ म्यानेजर डिसिसन मेकिङ गर्नुपर्छ नि, अनि त्यहाँ त्यति धेरै प्रब्लमहरू पनि फेस गर्नु पर्दैन, पर्सपेक्टिभहरू पनि न्यारो पर्सपेक्टिभबाट सोच्छौँ, माइक्रो भन्छौँ नि, माइक्रो पर्सपेक्टिभबाट हामीले सोच्छौँ। एउटा हामीले जुन इन्टरप्राइजमा काम गर्छौँ त्यो इन्टरप्राइजको प्रोफिटेबिलिटी अथवा चाहिँ त्यसको ग्रोथ इन्स्योर गर्नु त खोज्छौँ हामीले, अरू के हो र म्यानेजमेन्ट भनेको होइन। त तपाईँ एज अ पोलिटिकल लिडर तपाईँले अर्थमन्त्री भएर सोच्नुभयो भनेदेखि सोसल इम्प्याक्ट हेर्नु पर्यो नि, इकोनोमिक इम्प्याक्ट, सोसल इम्प्याक्टहरू कति ब्रोडली सोच्नुपर्छ तपाईँ। त्यसैले गर्दाखेरि एक्सन रिसर्चहरू यस गभर्मेन्टले एक्सन रिसर्चहरू लिन सक्छ, सोसल एक्टिभिस्टहरूले चाहिँ एक्सन रिसर्चहरू लिन सक्छन्, अनि तपाईँको सोसल अर्गनाइजेसन एनजिओ आइएनजिओहरूको एक्सन रिसर्चहरू हुन सक्छ। त्यसैले गर्दाखेरि त्यहाँ बढी एक्सन रिसर्चहरू चाहिँ हुन्छ। म्यानेजमेन्टमा पनि एक्सन रिसर्च चाहिँ गर्न नमिल्ने भन्नु त होइन, तर मैले के भन्दैछु भन्दाखेरि म्यानेजरियल कन्डिसनहरूमा एक्सन रिसर्चहरू अलिक कम हुन्छ। यसले चाहिँ के गर्छ, मैले अघि पनि भने कि यसले एक्सन लिन्छौँ हामी, एक्सन रिसर्चबाट एक्सन रिसर्च गर्छौँ, एक्सन रिसर्चबाट हामीले त्यो प्रोजेक्ट इनिसिएट गर्न ठिक छ कि छैन हामीले हेर्छौँ। प्रोजेक्ट इनिसिएट गर्नुलाई यदि सही छ भनेदेखि, भाइएबल छ, फिजिबल छ, एक्सेप्टेबल छ, सुइटेबल छ त्यो प्रोजेक्ट भनेदेखि हामीले त्यो प्रोजेक्टमा अगाडि बढ्छौँ, त्यसलाई हामीले एक्सन भन्छौँ। अनि त्यो प्रोजेक्टबाटै हामी केही कुरा लर्न गर्छौँ, नलेजहरू गेन गर्छौँ। नलेज पनि भयो भनेपछि यसले चाहिँ के गर्छ, एक्सन रिसर्चले एक्सन प्लस नलेजलाई कम्बाइन गर्छ भनेको मतलब you can learn while you are doing certain things, while you are solving the problem. So this is the spirit of action research. Therefore action research is being more and more popular nowadays than in the past, हैन। पहिला पहिला जस्तो छैन, एक्सन रिसर्चहरू अहिले धेरै पपुलर बनिरहेछ के आजकल। एजुकेसन अनि एजुकेसनमा त्यस्तै पपुलर बनिरहेछ हैन। अनि गभर्मेन्टहरू आइएनजिओहरूमा एकदम धेरै पपुलर बनिरहेछ एक्सन रिसर्चहरू। युएन गर्छ, युनेस्कोले गर्छ, अथवा तपाईँको आइएलओले गर्छ। दिज आर द अर्गनाइजेसन द्याट आर वर्किङ फर द सेक अफ सोसाइटी हैन। रियालिटी जेसुकै होस्, तर यस्ता जुन अर्गनाइजेसनहरू चाहिँ हो यिनीहरूले एक्सन रिसर्च धेरै गर्ने गर्छ। बट द्याट इज अ काइन्ड अफ म्यानेजमेन्ट रिसर्च, द्याट इज अ काइन्ड अफ म्यानेजमेन्ट रिसर्च। त एक्सन रिसर्चमा त्यसैले गर्दाखेरि प्र्याक्टिकल प्रब्लमलाई एड्रेस गर्ने कोसिस गर्छ, नयाँ नलेज पनि सँगसँगै त्यो प्रब्लमको सोल्युसन निकाल्दै नयाँ नलेज पनि गेन गर्न सकिन्छ, अनि चेन्जेसहरू लिन सकिन्छ एक्जिस्टिङ पोलिसिसहरू अथवा त्यो प्रोजेक्ट एक्जिस्टिङ प्रोजेक्ट फर्मेटमा चाहिँ नि चेन्जेसहरू पनि गर्न सकिन्छ। र पार्टिसिपेन्ट जो सर्भिस रेसिपिएन्ट्सहरू चाहिँ हो त्यो सर्भिस रेसिपिएन्ट्सहरूलाई पार्टिसिपेट गराउन सकिन्छ, एक्सन रिसर्चमा इन्भल्भ गराउन सकिन्छ। द्याट मिन्स यु क्यान गेन फिडब्याक फ्रम देम, तिनीहरूबाट फिडब्याकहरू गेन गर्न सक्नुहुन्छ, त्यसलाई पार्टिसिपेटरी भनेको। किन भन्दाखेरि एक्सन रिसर्च गर्दाखेरि जो बेनिफिसियरीहरू चाहिँ हो, जो चाहिँ जस्तै कि तपाईँले जुम्ला जिल्लामा चाहिँ तपाईँले एउटा कुनै प्रोजेक्ट लन्च गर्दै हुनुहुन्छ, जुम्लाका जनताहरूलाई टार्गेटिङ गरेर भन्दाखेरि त्यो जुम्लाका त्यो जनताहरू पार्टिसिपेटरीहरू चाहिँ पार्टिसिपेन्ट्सहरू चाहिँ हो। त यो के हुन्छ भन्दाखेरि यु क्यान gain the perspective, you can understand the subject matter from the perspective of them हैन। तिनीहरूको पर्सपेक्टिभबाट चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ। त्यसैले गर्दा यो पार्टिसिपेटरी पनि हुन्छ र यो साइक्लिकल प्रोसेसमा आधारित हुन्छ। म्यानेजमेन्ट के भन्छ यो एक्सन रिसर्च, हामीले एउटा एक्सन लियौं अनि त्यो सकियो, त्यसपछि हामी फर्केर जाँदैनौँ भन्ने हुँदैन। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि नर्मली त्यसको इम्प्याक्ट एनालिसिसहरू चाहिँ नि
पनि कन्टिन्युअसली चाहिँ गर्ने गर्छ, एक्सन रिसर्चमा हुने गर्छ। त यो खासमा एक्सन रिसर्च आफैमा छुट्टै किसिमको रिसर्च हो, यसको दुनियाँ अर्कै छ। एक्सन रिसर्चको बारेमा यसलाई बुझ्नु मन छ भने यसको बारेमा छुट्टै बुक छ मसित, बुकहरू छन्, एउटा मात्र बुक पनि होइन, बुकहरू छन् एक्सन रिसर्चको बारेमा। त्यो चाहिँ नि बुक पढ्ने भए तपाईँहरूलाई म दिन सक्छु एक्सन रिसर्चको बारेमा मात्र। नर्मली यो एक्सन रिसर्चहरू हामीलाई भन्दा पनि बढी चाहिँ यतातिर मैले भने नि सोसल वर्क्सहरूतिर गर्ने जुन आइएनजिओहरू चाहिँ छ अथवा त्यस्ता प्रोजेक्टहरू एक्जिक्युट गर्छन् तिनी फर्महरूलाई बढी नै यो एक्सन रिसर्च चाहिँ चाहिन्छ। हामीलाई चाहिँ नि अलि म्यानेजमेन्ट किन भन्दा माइक्रो लेभलमा काम गर्ने हामीले एउटा पर्टिकुलर अर्गनाइजेसनको लागि काम गर्ने हो म्यानेजरले, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यति धेरै एक्सन रिसर्च चाहिँ चाहिन्न। एनिवे एक्सन रिसर्च फेरि कस्तो छ भन्दाखेरि पछि यसलाई ब्रोडली हेर्नुहुन्छ भनेदेखि अब यो नलेज पनि जेनेरेट गर्छ यसले भनेपछि इट्स अल्सो काइन्ड अफ फेरि फन्डामेन्टल रिसर्च। कतिपयले चाहिँ नि यो एक्सन रिसर्चलाई फेरि त्यसैले गर्दाखेरि दिस इज नट अप्लाइड रिसर्च भन्ने पनि कतिपय तर्कहरू चाहिँ छ कि। त्यसले गर्दाखेरि एनिवे तपाईँ यो टाइप्स अफ रिसर्चलाई तपाईँले जति बुझ्नुहुन्छ त्यति ओभरल्यापिङहरू तपाईँले पाउनुहुन्छ होइन, ओभरल्यापिङहरू पाउनुहुन्छ। But that overlapping is realized only if you tries to understand the differences between these types of research. Anyway, हामी अगाडि जाउँ। इभ्यालुएसन रिसर्च त यो रिसर्च सबभन्दा बढी म्यानेजमेन्टमै युज हुन्छ होला होइन, हाम्रो एरियामा हाम्रो डोमेनमा सबभन्दा धेरै रिसर्च हुन्छ त्यो रिसर्च चाहिँ नि इभ्यालुएसन रिसर्च। बाइ द वे एक्सन रिसर्चमा पनि फेरि इभ्यालुएसन रिसर्च हुन्छ, हामीलाई थाहा थियो अघि पनि भन्यौँ एक्सन रिसर्चमा पनि इभ्यालुएसन रिसर्च हुन्छ। तर इभ्यालुएसन भनेको के त? इभ्यालुएसन भनेको सर्टेन पोलिसिजहरू हामीले अथवा सर्टेन डिसिसन मेकिङहरू हामीले गऱ्यौँ, पोलिसिजहरू फर्मुलेट गऱ्यौँ अथवा सर्टेन एक्सनहरू हामीले लियौँ भनेदेखि त्यस्तो एक्सनको त्यस्तो पोलिसीको त्यस्तो स्ट्राटेजीको इम्प्याक्ट चाहिँ कस्तो रह्यो त? वेदर द्याट डिसिजन वाज करेक्ट इनफ होइन, त्यो करेक्ट हामीले डिसिसन गरेका थियौँ कि अथवा त्यो डिसिसन मेकिङ इनकरेक्ट थियो कि? त्यसले चाहिँ नि सोसाइटीमा कस्तो किसिमको इम्प्याक्ट पर्यो, इकोनोमिक इम्प्याक्ट कस्तो पर्यो, सोसल इम्प्याक्टहरू कस्तो पर्यो भनेर हामीले त्यसको इम्प्याक्ट एनालिसिसहरू चाहिँ गर्नुपर्छ। जस्तै हामीले एडभर्टाइजिङ गऱ्यौँ, एडभर्टाइजिङ गरेको एक वर्षको एडभर्टाइजिङ क्याम्पेन चलाउनु खोजेको एक महिनामा नै हामीले हेर्न सक्छौँ कि यो एडभर्टाइजिङको अब्जेक्टिभ चाहिँ नि पुरा हुन्छ कि हुन्न भन्ने कुरा हामीले एक महिनाबाटै थाहा पाउन सक्छौँ। हामीले कसरी भन्दाखेरि चाहिँ प्रिलिमिनरी सिग्नल्सहरू चाहिँ हुन्छन् नि, हेर्न सिग्नलहरू चाहिँ हुन्छन् कि त्यो एडभर्टाइजिङ इफेक्टिभ भइरहेको छ कि छैन। किन भन्दाखेरि अब तपाईँ यहाँबाट काठमाडौँ जान्छु भनेर हिँड्नुभयो, साँझ 6 बजे हिँडेको राति 12 बजेसम्म सुनौल पनि कट्नु भएन भनेपछि त भोलि बिहान 6 बजे तपाईँ पुग्न गाह्रो छ काठमाडौँ, हामीले भन्न सक्छौँ नि। किन भन्दाखेरि तपाईँको स्टार्टिङ नै तपाईँको मा प्रब्लम भयो भनेदेखि टार्गेट एचिभ गर्न सकिन्न। त्यसैले गर्दाखेरि इभ्यालुएसन रिसर्च मैले के भनेको भन्दाखेरि हामीले जुन म्यानेजरहरूले लिएको एक्सन, म्यानेजरहरूले गरेको डिसिजन, म्यानेजरहरूले बनाएको पोलिसिज, यिनीहरूको जुन इम्प्याक्ट छ, त्यसको इफेक्टिभनेस छ, त्यो इफेक्टिभनेस मेजरमेन्ट गर्ने, इम्प्याक्ट मेजरमेन्ट गर्ने खालको रिसर्चहरू जुन छ त्यसलाई इभ्यालुएसन रिसर्च भनेर चाहिँ हामी भन्छौँ। त यो दुई किसिमको हुन्छ यो इभ्यालुएसन रिसर्च, एउटा फर्मेटिभ इभ्यालुएसन हुन्छ, अर्को समेटिभ इभ्यालुएसन हुन्छ। फर्मेटिभ इभ्यालुएसन भनेको कुनै पनि एक्सनहरू, कुनै पनि म्यानेजरल डिसिसन मेकिङहरूको प्रोसेस चलिरहेको बेला त्यो एउटा कम्प्लिट नहुँदै, त्यो प्रोजेक्ट कम्प्लिट नहुँदै गर्ने रिसर्चलाई फर्मेटिभ रिसर्च भन्छौँ।
फर्मेटिभ इभ्यालुएसन रिसर्च भन्छौँ। यो किन गरिन्छ भन्दाखेरि ताकि हामीले चाहिँ नि करेक्सन गर्न सकौँ, ताकि हामीले हाम्रो डिसिजनहरुमा पोलिसिजहरुमा एमेन्डमेन्ट गर्न सकौँ, हाम्रो त्यो एक्सनहरु त्यो प्रोजेक्टहरु बढीभन्दा बढी इफेक्टिभ होस्, कहाँनिर कमी कमजोरी छ त्यो कमी कमजोरीलाई हटाउँ भनेर नै हामीले फर्मेटिभ इभ्यालुएसनसित सम्बन्धित रिसर्च गर्छौँ। तर फर्मेटिभ इभ्यालुएसन बाहेक कहिलेकाहीँ समेटिभ इभ्यालुएसन पनि गरिन्छ। वास्तवमा समेटिभ इभ्यालुएसन त खासै इम्पोर्टेन्ट हैन मैले भन्छु। इभ्यालुएसन रिसर्च चाहिँ गर्ने भए फर्मेटिभ इभ्यालुएसन गर्नुपर्छ। समेटिभ इभ्यालुएसन भनेको कुनै पनि प्रोजेक्टको एन्ड भयो, प्रोजेक्ट चाहिँ कम्प्लिट भइसकेको छ र अथवा कुनै एक्सन चाहिँ लिइसकेको पहिले नै हो, धेरै पहिला हो। अहिले आएर तपाईले के गर्दै हुनुहुन्छ भन्दाखेरि धेरै केही समय ग्याप पछि 2 वर्षपछि 1 वर्षपछि 5 वर्षपछि 10 वर्षपछि त्यो प्रोजेक्टको इम्प्याक्ट कस्तो रह्यो त भनेर त त्यसलाई रिभ्यू गर्ने जुन रिसर्च छ त्यसलाई समेटिभ इभ्यालुएसन रिसर्च भन्छौँ। जस्तै 2000 विक्रम सम्वत 2050 सालतिर आजभन्दा 25-30 वर्ष पहिला नेपालमा तपाईको एउटा के भन्छ यार, एउटा चाहिँ तपाईको INF भन्ने एउटा संस्था थियो हैन। INF ले चाहिँ जो स्कुल पढ्न नपाएका बालबालिकाहरु चाहिँ छ नेपालमा, बालबालिका नै सरी बुढाबुढीहरु नै हो, उनीहरु चढे पुगिसकेको तर स्कुल जान सम्भव छैन। 25-30 वर्ष पुगिसकेको छ तर स्कुल गएकै छैन, उ क ख ग पनि पढेको छैन, जानेकै छैन। त्यस्ता थुप्रै अशिक्षित मान्छेहरु चाहिँ जसले सिग्नेचर गर्न नाम लेख्न आउँदैन, त्यस्ता थुप्रै थिए नि नेपालमा। आजभन्दा 20-25 वर्ष पहिला त एकदमै धेरै इलिटरेसी थियो नेपालमा। तर म त्यस्तो अवस्थामा प्रौढ शिक्षा भनेर एडल्ट एजुकेसन भनेर INF ले चाहिँ रन गर्यो नेपालमा हैन। त एडल्ट एजुकेसन भनेर चाहिँ चलाएपछि उनीहरु गए, फर्केर गए हैन। अब उनीहरु 2-3 वर्षपछि हेर्न आए कि त्यो INF को त्यो जुन एडल्ट एजुकेसन थियो त्यो प्रोजेक्टको 8-10 वर्षको लामो प्रोजेक्टको इम्प्याक्ट कस्तो रह्यो सोसाइटीमा, जस्तो नेपालको तपाईको लिटरेसी रेटमा कस्तो इम्प्याक्ट पर्यो अथवा सामान्य लेखपढ गरेर अब ती मान्छेहरु जो थिए ती मान्छेहरुले चाहिँ नि अब औँठा छाप लगाउँछन् कि लगाउँदैनन् हैन, फेरि पनि भन्ने खालको कुराहरु चाहिँ अथवा नेपालमा औँठा छाप लगाउने मान्छे कति छन्। यो चाहिँ तपाईको के हो भन्दाखेरि रिभ्यू गरेको प्रोजेक्ट सकिसक्यो तर त्यो प्रोजेक्टको इम्प्याक्ट कस्तो रह्यो त भनेर। किनभने त्यस्तो खालको प्रोजेक्टहरु फेरि हुन सक्छ, तिनीहरु नेपाल छोडेर अब फेरि रुवान्डामा गर्न सक्छन्, तिनीहरुले हाइटीमा गर्न सक्छन्, त्यस्ता प्रोजेक्टहरु आवश्यक हुन सक्छन् त दे क्यान लर्न फ्रम द एक्सपिरियन्स अफ नेपाल। नेपालको INF को एक्सपिरियन्सलाई तपाई एक्सपिरियन्सलाई युज गरेर तिनीहरुले हुन सक्छ अरु कुनै कन्ट्रीमा चाहिँ त्यस्तै प्रोजेक्टहरु इम्प्लिमेन्ट गर्दाखेरि त्यो नलेजहरु युज हुन्छ। त्यसैले गर्दाखेरि समेटिभ इभ्यालुएसन गर्नको लागि नेपालमा त्यो एउटा प्रोजेक्ट सकिसकेपछि 2-3 वर्षपछि आउन सक्छ। त्यो एउटा प्रोजेक्टको बेसिसमा मात्रै भने मैले समेटिभ इभ्यालुएसन हैन, तर समेटिभ इभ्यालुएसन हरेक डिसिजन मेकिङको समेटिभ इभ्यालुएसन गर्न सकिन्छ। अथवा प्रोजेक्टको मात्रै होइन कि हरेक डिसिजन मेकिङको त्यो डिसिजन चाहिँ त्यसले सही डिरेक्सन लिइरहेको छ कि छैन भन्ने कुरा फर्मेटिभ इभ्यालुएसनमा हेर्छौं, तर अनि त्यसको अन्तिममा चाहिँ त्यसको इम्प्याक्ट कस्तो रह्यो भन्ने कुरा चाहिँ नि हामीले समेटिभ इभ्यालुएसनमा हेर्छौं। त्यति नै हो। त जस्तै हामीले एडभर्टाइजिङ क्याम्पेन चलाइरहेका छौं, 1 वर्ष एडभर्टाइजिङ क्याम्पेन हो, हामीले सुरुमै 1-2 महिनामै एडभर्टाइजिङ क्याम्पेन सुरु भएको 1-2-3 महिनामा नै हामीले हेर्छौं त्यो सही डिरेक्सनमा गइरहेको छ कि छैन त्यो एडभर्टाइजिङ क्याम्पेन हैन। किन भन्दा 3 महिनामा केही न केही इम्प्याक्ट त क्रिएट गर्नु पर्यो नि, नभए त्यो एडभर्टाइजिङ क्याम्पेनमा हामीले मोडिफाई गर्नुपर्छ। त त्यो के भयो भन्दा फर्मेटिभ इभ्यालुएसन भयो। तर समेटिभ इभ्यालुएसन भनेको के हो भन्दा एडभर्टाइजिङ क्याम्पेन सकियो, 1 महिना 1 वर्षको क्याम्पेन सकिएपछि हामीले अब फेरि त्यस्तै क्याम्पेन सुरु गर्ने कि नगर्ने अर्को वर्ष, त्यसको लागि चाहिँ हामी समेटिभ इभ्यालुएसन गर्छौं।
Anyway, these are the types of management research: policy research, managerial research, र action research अनि evaluation research. यो जुन रिसर्चहरु चाहिँ छ यो म्यानेजमेन्ट रिसर्च भन्छौँ। यिनीहरू सबै के हो भन्दाखेरि अप्लाइड हो। हेर्नुस्, अप्लाइड रिसर्च हो। मैले के भने भन्दाखेरि एउटा कुरा मात्रै ख्याल राख्ने, एक्सन रिसर्चमा कहिलेकाहीँ एक्सन रिसर्चबाट हामीले नलेज पनि जेनेरेट गर्छौँ हैन। त्यसले गर्दा अब कन्फ्युजिङ खालको कुरा त छ, तर पनि यसलाई कसरी बुझ्नुस्, एक्सन रिसर्च इज अल्सो अ अप्लाइड रिसर्च भनेर नै बुझ्नुस्। ठिक छ? ओके, इम्पोर्टेन्स अफ रिसर्च फर डिसिसन मेकिङ। रिसर्चले के गर्छ डिसिसन मेकिङमा? डेफिनेटली इट गिभ्स इन्फर्मेसन। रिसर्च इज अ पार्ट अफ इन्फर्मेसन सिस्टम, मैले भनिहालेँ नि हैन। तपाईहरुले यदि मार्केटिङ म्यानेजमेन्ट मैले पढाउँदाखेरिको सम्झिनुहुन्छ त म यहाँनिर त्यसलाई सम्झाउँछु एकचोटि। हेर्नुस् त, यहाँनिर मार्केटिङ इन्फर्मेसन सिस्टम छ, मार्केटिङ इन्फर्मेसन सिस्टम छ हैन। मैले एमआइएस नै लेख्छु। मार्केटिङ इन्फर्मेसन सिस्टम भित्र चारवटा यसको कम्पोनेन्टहरु चाहिँ हुन्छ हैन र, चारवटा कम्पोनेन्टहरु चाहिँ हुन्छ। एउटालाई चाहिँ हामी के भन्छौँ, इन्टरनल रेकर्ड सिस्टम, इन्टरनल रेकर्ड सिस्टम अथवा चाहिँ नि यो इन्टरनल रेकर्डहरु। अर्को चाहिँ हाम्रो के भयो, डाटाबेस। अर्को चाहिँ के हो, इन्टरनल डेटाबेस, त्यही त इन्टरनल रेकर्ड हो। अर्को चाहिँ के हो भन्दाखेरि मार्केटिङ इंटेलिजेंस, इंटेलिजेंस सिस्टम। हेलो हजुर हजुर सर, ठीक छ। मार्केटिङ इंटेलिजेंस सिस्टम भनेर चाहिँ हामीलाई थाहा छ। अर्को चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि डीएसएस हरु चाहिँ छ, डिसिजन सपोर्ट सिस्टम छ हैन र, डिसिजन सपोर्ट सिस्टम चाहिँ छ। अब यहाँ बीचमा के छ भन्नुस् त, मार्केटिङ रिसर्च सिस्टम हैन र, बुझ्नुहुन्छ नि। त्यो जुन मार्केटिङ रिसर्च सिस्टम छ ल, हेर्नुस् त, यो मार्केटिङ रिसर्च सिस्टम के को पार्ट रहेछ त भन्दा इन्फर्मेसन सिस्टम को पार्ट रहेछ नि त हैन। भन्नुको मतलब के हो भन्दाखेरि इन्फर्मेसन जेनेरेट गर्ने तीनटा तरिका हो। एउटा इन्टरनल रेकर्ड सिस्टमबाट, अर्को इन्टेलिजेन्स सिस्टमबाट हो, र अर्को रिसर्च सिस्टमबाट हो। अब मैले यहाँ के भन्न खोजेको भन्दाखेरि अघि पनि भनेको थिएँ कि कतिपय इन्फर्मेसनहरु, म्यानेजरलाई चाहिने इन्फर्मेसनहरु रेडिली अभाइलेबल हुँदैन। रेडिली अभाइलेबल छ भने त इन्टरनल रेकर्ड सिस्टम र इन्टेलिजेन्स सिस्टमबाट आइहाल्छ नि। तपाईलाई जुन इन्फर्मेसनहरु सजिलोसँग प्राप्त हुन्छ त्यो इन्फर्मेसन त यिनीहरुले गरिहाल्छन् नि त, इन्टरनल रेकर्ड सिस्टम र मार्केटिङ इन्टेलिजेन्स सिस्टमले लिइहाल्छ नि। तर जुन ठाउँमा तपाईको इन्फर्मेसन चाहिँ सजिलोसँग गेन गर्न सकिएन, त्यस्तो अवस्थामा चाहिँ मार्केटिङ रिसर्च सिस्टम चाहियो, अथवा रिसर्च त्यति बेला गर्ने हो। नभए जहिले पनि रिसर्च गर्ने चाहिँ होइन के, सजिलोसँग इन्फर्मेसन जेनेरेट गर्न सकिएन भनेदेखि त्यति बेला मात्रै रिसर्च गर्न पर्छ। सो रिसर्च इज द नीड, नट the desire, aspiration of the company. कुनै पनि फर्मले रिसर्च गर्छु भनेर अनि रिसर्च गरौँ भनेर रहर गरेर ठुलो बजेट खर्च गर्न जरुरी चाहिँ छैन। एउटा डिमान्डको कुरा हो। त्यो हामीलाई इन्फर्मेसन चाहिएको छ, that information is not readily available, that information cannot be obtained without research. In that situation we are compelled to carry out certain research project, otherwise you don't need to do research, management research है त, गर्न चाहिँ आवश्यक छैन। त नर्मली के हुन्छ भन्दाखेरि अब हेर्नुस्, डिसिजन मेकिङ म्यानेजरहरुको त्यसो भए हामीलाई इन्फर्मेसन चाहिन्छ भन्ने कुरा त हामीलाई थाहा भयो, इन्फर्मेसनको एउटा पार्ट हो रिसर्च पनि भन्ने कुरा थाहा भयो। दोस्रो कुरा एक्चुअली हेर्नुस्, म्यानेजमेन्ट प्रोसेस सम्झिनुस् त, म्यानेजमेन्ट प्रोसेस
मा के कामहरु हुन्छ एउटा प्लानिङ गर्छौं हामीले हैन प्लानिङ गर्छौं अर्को इम्प्लिमेन्टेसन गर्छौं म्यानेजमेन्ट प्रोसेसमा गर्छौं कि गर्दैनौं प्लानिङ गर्छौं इम्प्लिमेन्टेसन गर्छौं अनि कन्ट्रोल गर्छौं तर प्लानिङ भन्दा पहिला के हुन्छ भन्दाखेरि हामीले सिचुएसन बुझ्नु पर्छ सिचुएसन एनालिसिस भन्छौं हैन सिचुएसन एनालिसिसबाट हामीलाई अपर्चुनिटिज कति छन् थ्रेट्स कति छन् हाम्रो स्ट्रेन्थ के छ हाम्रो विकनेसेस के छ हाम्रो क्यापेबिलिटिजहरु के हुन् कम्पिटिटिभ क्यापेबिलिटिजहरु कम्पिटेन्सीजहरु के छन् यो कुरा चाहिँ हामीले बुझ्न चाहिँ सजिलो हुन्छ त्यसले गर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि पहिला सबैभन्दा पहिला चाहिँ नि एनालिसिस गर्छौं त्यसैले गर्दाखेरि हामीले पहिला के गर्छौं म्यानेजमेन्ट प्रोसेसमा एनालिसिस गर्छौं सिचुएसन एनालिसिस गर्छौं अनि हामीले स्ट्र्याटेजी फर्मुलेसन गर्छौं अथवा प्लानिङ गर्छौं अनि त्यो प्लानलाई इम्प्लिमेन्टेसन गर्छौं अनि कन्ट्रोल गर्छौं सो दिस इज सिम्पल म्यानेजमेन्ट रिसर्च प्रोसेस हैन म्यानेजमेन्ट प्रोसेस अब हेर्नुस् त्यसो भए यो इन्फर्मेसनहरु जुन छ यो इन्फर्मेसन सिस्टम यहाँनिर अघि हामीले जुन भन्यौं यो इन्फर्मेसनहरु एनालिसिस गर्दाको लागि चाहिन्छ कि चाहिन्न म्यानेजमेन्ट प्रोसेसको एनालिसिस गर्दा इन्फर्मेसन चाहिन्छ प्लानिङ गर्दा पनि इन्फर्मेसन चाहिन्छ इम्प्लिमेन्टेसन गर्दा पनि इन्फर्मेसन चाहिन्छ कन्ट्रोल गर्दा पनि इन्फर्मेसन चाहिन्छ चाहिँ भन्दाखेरि इन्फर्मेसन इज द लाइफ blood of decision making, lifeblood of the organization. Without information, you cannot make decision, correct decision. त्यसैले गर्दाखेरि डिसिजन मेकिङमा रिसर्चको रोल कति छ कति इम्पोर्टेन्ट छ रिसर्च भन्ने कुरा यो टपिकलाई नै हामीले खास डिस्कस गरिरहेका छौं यत्रो बेर त डिसिजन मेकिङ गर्नको लागि हामीलाई इन्फर्मेसन चाहिन्छ इन्फर्मेसन प्रोभाइड गर्ने तीनटा तरिकै हो एउटा इन्टरनल रेकर्ड सिस्टमले हो अर्को इन्टेलिजेन्स सिस्टमले हो इन्टेलिजेन्स सिस्टम र रिसर्च सिस्टम इन्टरनल रेकर्ड सिस्टमले अथवा इन्टरनल डेटाबेसेसहरुले हामीलाई जुन इन्फर्मेसन दिन सक्दैन त्यस्तो इन्फर्मेसन चाहियो भने हामीले के गर्छौं रिसर्च सिस्टमहरु चाहिँ प्रयोग गर्छौं अथवा रिसर्च गरेर त्यो इन्फर्मेसनहरु जेनेरेट गर्छौं त एनीवे त्यो इन्फर्मेसनहरुको युज म्यानेजमेन्ट प्रोसेसको कुनै पनि स्टेपमा युज गर्न सकिन्छ त्यो चाहे सिचुएसन एनालिसिस गर्नको लागि होस् चाहे प्लानिङ गर्नको लागि होस् चाहे इम्प्लिमेन्टेसन गर्नको लागि होस् चाहे कन्ट्रोल गर्नको लागि होस् हैन त त्यसैले गर्दाखेरि यहाँ हेर्नुस् त आइडेन्टिफाइङ प्रब्लम्स एन्ड अपर्चुनिटिज अर्गनाइजेसनले प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो भने अथवा अपर्चुनिटी एनालिसिसहरु गर्नु पर्यो भने त्यहाँ पनि डिसिजन मेकिङ गर्नुपर्छ त्यहाँ पनि इन्फर्मेसन चाहिन्छ त्यहाँ पनि रिसर्च गर्नुपर्छ अथवा कुनै पनि प्रब्लम र अपर्चुनिटीलाई डायग्नोसिस गर्नु पर्यो हैन त्यसको प्रोस एन्ड कन्सहरु हेर्नु पर्यो त्यसको चाहिँ नि प्रब्लमलाई एसेसमेन्ट गर्नु पर्यो अपर्चुनिटी एसेसमेन्ट गर्नु पर्यो यसको लागि पनि हामीलाई के चाहिन्छ फेरि इन्फर्मेसन चाहिन्छ त्यो इन्फर्मेसन पनि हाम्रो रिसर्चबाटै आउँछ र अर्को चाहिँ नि सिलेक्टिङ एन्ड इम्प्लिमेन्टिङ कोर्स अफ एक्सन त भनेको सिलेक्टिङ भनेको चाहिँ के हो प्लानिङ हो स्ट्र्याटेजिक डिसिजन मेकिङ भयो हैन स्ट्र्याटेजिक प्लानिङ भयो त्यसलाई सिलेक्टिङ द प्लान भन्नै हामीले के गर्छौं भन्दाखेरि वी आर फर्मुलेटिङ स्ट्र्याटेजी स्ट्र्याटेजी फर्मुलेसन स्ट्र्याटेजी इम्प्लिमेन्टेसन मा पनि हाम्रो रिसर्च चाहिन्छ र इभ्यालुएटिङ द कोर्स अफ एक्सन भन्नुको मतलब कन्ट्रोल भइहाल्यो त मैले अघि नै भने कि यो म्यानेजमेन्ट प्रोसेस जुन छ यो म्यानेजमेन्ट प्रोसेसको सबै स्टेपमा इन्फर्मेसन चाहिन्छ त्यस्तो इन्फर्मेसनहरु जुन इन्फर्मेसन रेडिली अवेलेबल छैन त्यो इन्फर्मेसन प्रोभाइड गर्ने काम चाहिँ म्यानेजमेन्ट रिसर्चले गर्दिन्छ ठीक छ ओके इथिक्सको बारेमा चाहिँ हामी यो युनिट पढिसक्यौं नेक्स्ट क्लासमा सकौँला र हाम्रो युनिट चाहिँ लिटरेचर रिभ्यू स्टार्ट गर्छौं यो इथिकल कुरा गरेर नेक्स्ट क्लासमा ठीक छ आज यति गरौँ